हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। हामीले हिजोको सत्रमा समस्त पाण्डवहरूको वंशवृद्धिको कथाका साथमा कस प्रकार युधिष्ठिरको राज्यका के विशेषताहरू थिए भन्ने सम्बन्धको कथा प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। आजको विशेष सत्रमा हामीले यद्यपि हिजै हामीले चर्चा पनि गरेका थियौँ, आज यो आदि पर्व अन्तर्गत रहेर खाण्डवदाह पर्व सम्पूर्ण गरेर हामी सभा पर्व प्रवेश गर्ने हाम्रो आजको लक्ष्य छ। यसकारण आज हामी कस प्रकार भगवान कृष्ण एवं अर्जुन खाण्डव वनमा कस प्रकार सवारी भयो र कस प्रकार खाण्डव वन अग्निले भक्षण गरे भन्ने सम्बन्धमा श्रवण गर्नेछौँ प्रसङ्ग। र समस्त वृष्ण वंशीहरू, अन्धक वंशीहरू, भोज वंशीहरू यी सबै जब बलराम जी का साथ में लागेर द्वारका फर्किए तब भगवान कृष्ण महाराज युधिष्ठिर के राज्य में आफ्ना सखा अर्जुन का साथ में लीला विचरण गर्दै रहनुभयो। त्यस पछाडि केही समय पछाडिको कुरो हो, ततः कतिपयास्य विवत्सो कृष्णम अब्रवीत् उष्णानि कृष्ण वर्तन्ते गच्छावो यमुनामृते। तब केही समय पछाडि, केही दिन पछाडि भगवान कृष्ण का समीपमा गएर अर्जुन भन्छन्, हे कृष्ण गर्मी बडो बढ्दैछ। मान्छे गर्मीको समय थियो, भन्छन् गर्मी बडो बढ्दैछ, यमुनाजी स्नान गर्नका लागि जाउँ, केही दिनसम्म यमुनाजीकै तटवर्ती स्थानहरूमा रहौँ। तब यस प्रकार मित्रका साथ त्यहाँ जलविहार गर्नका लागि भनेर जब जाने कुरा भयो तब जनार्दनलाई, हे जनार्दन यदि हजुरको पुनरेश्याव रोचताम ते जनार्दन, हे जनार्दन हजुरलाई पनि यदि रुचिकर लाग्छ भने जाउँ जलविहार गर्नका लागि यमुनाको। तब भगवान वासुदेव भन्नुहुन्छ, हे कुन्ती नन्दन कुन्तीम आतम माप्य तद रोचते यद वयम जले। वास्तवमा मलाई पनि हे कुन्ती नन्दन कि समस्त सूर्यधरका साथमा सूर्यजनवृता पार्थ विहरेम यथा सुखम, कि समस्त हाम्रा सूर्यजनहरूका साथमा सुखपूर्वक त्यो यमुनामा जल विहार गर्ने मलाई पनि इच्छा छ। तब यस प्रकार सल्लाह गरेर युधिष्ठिरसँग आज्ञा लिएर अर्जुन एवं भगवान गोविन्द भगवान श्रीकृष्ण समस्त आफ्ना सूर्य आदिका साथमा यमुनातर्फ जानुभयो। यमुनाको तटमा जो विहार स्थान त्यहाँ पुगेर भगवान श्रीकृष्ण एवं अर्जुनका जो जति अर्जुन आदिका सेवकहरू छन्, सेविका आदि छन्, मित्र आदि छन्, त्यसै गरेर निवासका अनेक स्त्री, नाना प्रकारका सुन्दर रत्न तथा क्रीडा भवनभित्र त्यो चाहिँ नाना प्रकारका सुन्दर जो रत्न आदिका साथ क्रीडा भवनभित्र गए। तत्पश्चात त्यो उन्मत्त विहार भूमिमा नाना प्रकारका वृक्ष आदिले सुशोभित भएका अनेक भवनहरूका कारण स्थान चाहिँ इन्द्रपुरी समान सुशोभित भएको, अन्तपुरीका स्त्रीका लागि अनेक प्रकारले भक्ष्य भोज्य बहुमूल्य रस सरस पेय, भाँति भाँति पुष्पहार, सुगन्धित द्रव्य आदि सारा त्यहाँ व्यवस्था गरिएको। सबै आफ्नो आफ्नो इच्छाअनुसार जल क्रीडा गर्न भनेर लागे। तत्पश्चात त्यो स्त्रीहरू श्रीकृष्ण एवं अर्जुनको रुचि अनुसार कोही वनमा, कोही जलमा, कोही घरमा यथोचित रूपले क्रीडा गर्न लागे। त्यस समय यौवन मदले द्रौपदी एवं सुभद्रा बहुत वस्त्र आभूषण आदि दान गर्न लागे। त्यहाँ त्यस्ता श्रेष्ठ स्त्रीहरू एकदम हर्षोल्लासमा भरिएर नृत्य आदि गर्न लागे।
जोर जोरले कोलाहल गर्न लागे। अनेक स्त्रीहरू हाँस्न लागे, सुन्दर स्त्रीहरू त्यहाँ गाउन बजाउन लागे। यस प्रकार एकअर्कालाई समातेर चाहिँ एकअर्कामा जलद्वारा चाहिँ एकअर्कालाई प्रहार गर्न लागे। कोही एकान्तमा बसेर गुप्त कुराहरू गर्न लागे। यस प्रकार त्यो राजभवन बडो समृद्धशाली वन। वीणा वेदुम मृदङ्ग आदि मनोहर वाद्यको सुमधुर ध्वनिले गुन्जिन लाग्यो। जहाँ तहाँ यस प्रकार क्रीडा विहारको आनन्दमय उत्सव चल्दै थियो। त्यस समय भगवान् कृष्ण एवं अर्जुन के भयो त भन्दाखेरि अलि नजिकैको एउटा बडो उत्तम मनोहर प्रदेशमा त्यहाँ गएर शत्रुहरूको राजधानी जित्ने दुवै महात्मा स्वयं भगवान् वासुदेव एवं अर्जुन सिंहासनमा बसेर पहिले गरेका पराक्रम तथा अनेक कुराहरू आमोद प्रमोद गर्न लाग्नु भएको थियो। आमोद प्रमोद बस यसरी हाँसी मजाक गर्दै गर्दाखेरि धनञ्जय एवं वासुदेव साक्षात् स्वर्गलोकमा बसेका अश्विनी कुमार समान सुन्दर त्यो सौन्दर्य मूर्ति प्रतीत भइराखेको समयमा त्यही एकजना अभ्यागच्छत् तदा विप्रो वासुदेव धनञ्जयौ। त्यही समयमा वासुदेव एवं धनञ्जयका समीपमा एकजना ब्राह्मण देवता आइपुगे। विशाल साल वृक्ष समान उच्च कद भएका, कान्ति साक्षात् पक्खर पगालेको सुन जस्तो पहेँलो एवं नीलो, सारा अङ्ग नीलो र पहेँलो रङका। यस प्रकार त्यो दारी जुङ्गा पनि साक्षात् अग्नि हुर्हुर हुर्हुर बले जस्तो देखिने। अनि उचाइ अनुसारको मोटाइ भएको पीत वर्णको चाहिँ त्यो वस्त्र धारण गरेका, त्यो प्रातकालीन सूर्य समान तेजस्वी चिर वस्त्र पहिरिएर मस्तकमा जटा धारण गरेका, मुख कमलदल समान शोभयमान भएको यस्ता दिव्य ब्राह्मण देवता जो पिङ्गल वर्णको एवं मानव आफ्नो तेजले सारा त्रैलोक्यलाई प्रज्वलित गराउने तेज भएका ती तेजस्वी द्विज श्रेष्ठ जब निकट आउनुभयो तब अर्जुन एवं भगवान् श्रीकृष्ण स्वयं उपसृष्टम तु तम कृष्णौ भ्रजमानं द्विजोत्तमं। स्वयं भगवान् श्रीकृष्ण एवं अर्जुन वासुदेव सह वासुदेव र भगवान् श्रीकृष्ण र साथमा अर्जुन आफ्नो सिंहासनबाट उठ्नुभयो। यस प्रकार ब्राह्मणको दर्शन भए पछाडि स्वयं भगवान् श्रीकृष्ण पनि आफ्ना आसनबाट उठेर ती ब्राह्मण देवताले अर्जुन एवं शाश्वत वंशी भगवान् वासुदेव विश्वविख्यात वीर एवं खण्डवनका समीप खडा भएका यी दुईलाई चाहिँ हात जोडेर ब्राह्मण भन्नुहुन्छ। ब्राह्मणो बहुभोक्तास्मि, म ब्राह्मण हुँ र बहुभोक्तास्मि, म चाहिँ बहुभोगी छु, मतलब खानेकुरा मलाई बहुत चाहिन्छ, बहुत ठुलो भोजन गर्नेवाला ठुलो आहार भएको छु म। अनि सदा के छ त भन्दा त भुञ्जे परम इतिहि सदा, भुञ्जे परिमितम सदा, कि म अपरिमित अन्न भोजन गर्छु हे वीर। मलाई हे श्रीकृष्ण एवं अर्जुन हजुरसँग भिक्षा माग्न आएको छु, भिक्षा प्रदान गरेर मलाई तृप्त गरिदिनुहोस्। तब यस प्रकार एवं मुक्तौ तमवृतां ततस्तौ कृष्ण पाण्डवौ केनान्येन भवांस्तृप्यत तस्यान्नस्य एतावहे। तब यस प्रकार जब ती ब्राह्मणले प्रार्थना गरे, म बहुभोजी एकदम ठुलो भोजन भएको ठुलो आहार भएको म ब्राह्मण, मलाई पेटभर एकपटक चाहिँ तृप्त हुने गरी भोजन गराउनुहोस् भने पछाडि श्रीकृष्ण एवं अर्जुन भन्नुहुन्छ ब्राह्मण हजुरले आदेश दिनुहोस् कि हजुर कुन अन्नद्वारा तृप्त हुनुहुन्छ, के अन्नद्वारा हजुरलाई तृप्त गर्न सकिएला, कस्तो प्रकारको अन्न हजुरको इच्छा छ, कति हजुरले भक्षण गर्न चाहनुहुन्छ हामीलाई बताउनुहोस्, हामी त्यसका लागि प्रयत्न गर्नेछौँ। तब ती वीरले चाहिँ आफ्नो यस प्रकार वचन बोलेर भन्छन् हजुरलाई कस प्रकारको अन्नको व्यवस्था गरौँ। जब बार बार यसरी दोहोर्याएर एवं मुक्त स भगवान् ब्रवीतवो भौ ततः भाषमाणौ तथा वीरौ किमन्नं क्रयतामिति, कि कस्तो प्रकारको भोजन दिउँ, कस्तो अन्नको व्यवस्था गरिनुपर्ने हो, कस्तो अन्नको व्यवस्था गरौँ। बार बार जब यसरी दोहोर्याउन लाग्नुभयो तब भगवान् अग्निदेव ती दुवैसँग भन्नुहुन्छ
नाहम् अन्नं बभुक्षे वै पावकं मां निबोधतं यद् अन्नम अनुरूपम मे तद युवाम संप्रयच्छतम। तब रावण देवता भन्छन्, हे वीर, मलाई अन्नको भोग छैन, मलाई तपाईहरुले साक्षात अग्नि मान्नुहोस्। जो अन्न मेरो अनुरूप छ त्यस सम्बन्धमा म बताउँदैछु। सदा यो इन्द्रले चाहिँ खाण्डव वनको रक्षा गर्छन्। त्यो महामनाबाट सुरक्षित भएका कारण म यसलाई जलाउन चाहन्न। अनि इन्द्रले किन रक्षा गर्छन् त खाण्डव वनको भन्दाखेरि यो वनमा इन्द्रको सखा एकदम सुहृद मित्र जो छ तक्षक नाग आफ्नो परिवार सहित यहाँ निवास गर्छ। यसकारण त्यो तक्षकको रक्षाका लागि वज्रधारी इन्द्र सदा यो जो छ यो खाण्डव वनको सारा सर्वदा यिनी चाहिँ रक्षा गर्न भनेर लागेका छन्। त्यो तक्षक नाग यहाँ रहने भएका कारण त्यो तक्षक नागसँग सम्बन्धित भएका कारण यहाँ रहने अनेक जीवहरूको पनि स्वतः रक्षा हुन्छ। यसकारण इन्द्रको प्रभावले मैले यो वनलाई खाण्डव वनलाई मैले जलाउन सक्दिनँ, तर म सदा यो खाण्डव वन खाने इच्छा गर्छु। मलाई प्रज्वलित देखेर मेघद्वारा इन्द्रले तत्क्षण जलको वर्षा गर्न लाग्छन्। अनि जब म जलाउने इच्छा राख्छु खाण्डव वनलाई, त्यो इन्द्रको पर्जन्यका कारण खाण्डव वन दग्ध गर्नमा म सदा सर्वदा असफल रहन्छु। हजुर दुवै अस्त्र विद्याका जानकार, अतः म यही उद्देश्यले हजुरहरूको समीपमा आएको छु। हजुरहरूको सहायताले यो खाण्डव वनलाई मैले जलाउन सकूँ, म यही अन्नको भिक्षा माग्छु। हजुरहरूले यस प्रकार जब म यो वनलाई जलाउन लाग्छु, जब यो म वनको भक्षण गर्न लाग्छु, यसलाई खान लाग्छु, त्यतिखेर हजुरहरूले माथिबाट इन्द्रलोकबाट वर्षँदै गरेको जलको धारालाई यो वनमा आउनबाट रोकिदिनुहोस्। तत्पश्चात यो वनलाई निलेर मैले के गर्छु त भन्दाखेरि मेरो भोक जो छ त्यसलाई तृप्त गर्छु। तब यस्तो सुने पछाडि यहाँ जनमेजय विश्वम्पायनलाई प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, भगवान अग्निदेव देवराज इन्द्रद्वारा सुरक्षित एवं अनेक प्रकारका जीव जन्तुबाट भरिएको खाण्डव वनलाई किन खान चाहनुहुन्छ? किन त्यो वन भने पछाडि त त्यहाँ त अनेक प्रकारका जीव जन्तु होलान्, ती जीव जन्तु सहित समस्त वनस्पतिलाई किन खान चाहनुहुन्छ अग्निदेवले? साधारण कारण त यसमा साधारण कारण मात्र त मलाई छ जस्तो लाग्दैन। किनभने जो खाण्डव वनलाई भस्म गर्नका लागि पक्कै या त अग्निदेवलाई कुनै क्रोध आएको हुनुपर्छ, खाण्डव वनका कसैले कुनै क्रोध दिलाएको हुनुपर्छ, अथवा अग्निदेवतालाई वास्तवमा कुनै प्रकारको सङ्कट आदि परेको हुनुपर्छ। तब पूर्वकालमा खाण्डव वन किन दाहा भयो, किन अग्निदेवताले खान चाहनुभयो, यस सम्बन्धमा मलाई ठिक ठिक रूपमा बताउनुहोस् भने पछाडि वैशम्पायन भन्नुहुन्छ कि खाण्डव वनको सम्बन्धमा विनाशको सम्बन्धमा सम्बन्ध राख्ने यो प्रसङ्गसँग जोडिएर आएको एउटा प्राचीन इतिहास छ। महर्षिहरूद्वारा गाइने गर्छ यो इतिहास कि प्राचीन कालमा इन्द्र समान बल एवं पराक्रमले सम्पन्न श्वेतकी नाम गरेका राजा थिए। त्यस समय श्वेतकीले जस्ता यज्ञ गर्ने अनि दाता दान दिनेहरूमा चाहिँ दानी अरू कोही उहाँ जस्तो बुद्धिमान विज्ञ कोही थिएन। पर्याप्त दक्षिणा भएका अनेक अनेक यज्ञहरूको अनुष्ठान गरे। प्रतिदिन यी राजाको मनमा यज्ञ एवं दान बाहेक अरू कुनै प्रकारको विचारै आउँदैन थियो। इनका हृदयमा दान बाहेक र यज्ञ बाहेक अरू कुनै प्रकारका विचार नै नभएका, यज्ञ कर्म आरम्भ एवं नाना प्रकारका दानमा सदा सर्वदा लाग्ने क्षत्रिय क्रिया समारम्भे दानेषु विविधेषु च, अनेक प्रकारका दानमा मस्त रहने, अनेक प्रकारका चाहिँ यज्ञ कर्म सदा सर्वदा, एउटा यज्ञ सकियो अर्को यज्ञ सुरु गरिहाल्ने, अर्को यज्ञ सकियो तेस्रो यज्ञ सुरु गरिहाल्ने, सदा सर्वदा यज्ञ सत्रमा र दानमा एकदम रत भएर लाग्ने। यस प्रकार यी बुद्धिमान नरेश ऋतुझरका साथ यज्ञ गर्ने, यज्ञ गर्दै गर्दा ऋतुझरका आँखा धुवाँले व्याकुल भएका,
अग्निले प्रताडित भएका ती ऋतुजनहरू अब के छ त भन्दा सदा सर्वदा यज्ञ भएको छ, एकदम अग्निमा स्वाहा स्वाहा गरेको छ। अनि त्यो अग्निमा स्वाहा स्वाहा पनि हाम्रा जस्ता लोभले चाहिँ उत्तानु परेको श्रुप बनाउँदैन थिए, बडो चाहिँ आदिमाना करिब करिब जानी खालका श्रुप बनाएर श्रुपले घिउ हालेका छन्। स्वाहा स्वाहा यस प्रकार सदा सर्वदा स्वाहा स्वाहाको आवाज गुन्जयमान भएको छ। तब के भयो त भन्दा यस प्रकार यज्ञ आदि कर्ममा लागेका कारण त्यो अग्निबाट प्रताडित हुन लागे ब्राह्मणहरू। अनि सदा सर्वदा मन्त्र पाठ गर्दा सबका घाँटी बस्न लागे, स्वर चाहिँ बस्न लागे, अनि धुवाँ आदिबाट व्याकुल हुन लागे। दीर्घकालसम्म आहुति दिँदा दिँदा सबै खिन्न हुन लागे। अब के भयो त भन्दा शरीर थकित हुन लाग्यो। राजा बडो उत्साहले यज्ञमा लागेका छन्, राजा थाक्दैनन्। राजालाई यति रत्तिभर पनि कुनै प्रकारको थकान हुँदैन, उनी यज्ञ गरेका छन्। ऋतुजनहरू के छ त भन्दाखेरि त्यो यज्ञ गर्दा गर्दै यज्ञका तेजले पहिला त अग्नि समान भएका थिए, तर अब बिस्तार कति यज्ञ गर्ने हो यस्तो भाव मनमा पैदा हुन साथ मलिन हुन लागे। ऋतुजहरू एकदम खिन्न खिन्न हुन लागे। तत्पश्चात राजालाई छोडेर हिँडे। तब राजाहरूले त्यो ऋतुजहरूलाई पुनः यज्ञका लागि प्रेरित गर्दा अब आँखा दुखेको छ, शरीर दुखेको छ। यस प्रकार त्यो ऋतुजहरू यज्ञमा आएनन्। तब तिनै ऋतुज पुरोहितहरूको अनुमति लिएर अनेक अरू ब्राह्मणहरूलाई ऋतुज बनाएर पुनः यज्ञ चालु भयो। फेरि यज्ञ पुरा भयो। यस प्रकार यज्ञपरायण राजाले अनेक हिसाबले एउटा यज्ञ सकियो, अर्को यज्ञ सुरु, अर्को यज्ञ सकियो, अर्को यज्ञ सुरु। तब ती यज्ञपरायण राजाले के गरे त भन्दाखेरि मनमा सङ्कल्प उठ्यो 100 वर्षसम्म चालु रहने सत्र प्रारम्भ गर्छु। अब यज्ञमा बसेपछि 100 वर्ष लामो यज्ञ गर्छु यस्तो विचार गरे। तब ती 100 वर्षसम्म रहने सत्र प्रारम्भ गर्छु भनेर सङ्कल्प त गरे। ती महामनालाई त्यो यज्ञ आरम्भ गर्नका लागि कतै ब्राह्मण नै फेला परेनन्, ऋतुज नै फेला परेनन् कि यिनको यज्ञमा बस्ने भने पछाडि सबै डराउन लागे। यस प्रकार ती महायशस्वी नरेशले आफ्ना सुहृदका साथमा अनेक प्रयत्न गरे। अनेक ब्राह्मणहरूलाई अन्य अन्य देशबाट ब्राह्मणहरूलाई बोलाएर प्रयास गरे। सारा चरणमै परेर प्रणिपातेन सात्वेन दानेन च महाशय, कि यी महाशयले के गरे त भन्दाखेरि गएर सबका चरण समातेर सान्त्वनापूर्ण वचन भन्दै इच्छा अनुसार दान दिएर बार बार निरालस्य भावले ऋतुजहरूलाई ब्राह्मणहरूलाई मनाउने कार्य गरे। तर यज्ञ गराउने अनेक प्रकारले अनुनय विनय गरे। तर ती अमित तेजस्वी नरेशको मनोरथ सफल गर्न कोही ऋतुज तयार भएनन्। अब 100 वर्षसम्म व्रत बस्नुपर्ने अरे, 100 वर्षसम्म यज्ञमा स्वाहा सोधा गर्नुपर्ने अरे। सबैको सातो पुत्लो गयो, सबै बिचारा कोही पनि तयार भएनन्। दान दिएका छन्, अनुनय विनय गरेका छन्, सबै तर्फबाट सबै दृष्टिले प्रयास गर्दा पनि जब सफल हुन सकेनन् तब ती राजर्षि अलिकता कुपित भएर अलिकता रिसाएर आश्रमवासी महर्षिहरूसँग भन्छन्, हे ब्राह्मण, यदि म पतित भएको भएदेखि हजुरहरूको शुश्रूषाबाट चाहिँ मैले आफ्नो मुख मोडेको भएदेखि, मैले हजुरहरूको सेवा नगरेको भएदेखि, म आफ्नो कर्मका कारण पतन भएको भए, मेरो स्थिति म पूर्ण पतित भएको भएदेखि, मैले निन्दित कर्म गरेको भएदेखि, निन्दित कर्म गरेको यदि त्यस्तो अवस्था छ भनेदेखि हजुरले मलाई त्याग्न सक्नुहुन्छ। किनभने ब्राह्मणले पतित निन्दित यस्ता प्रकारका जसले ब्राह्मणहरूको सेवाबाट मुख मोड्छ त्यस्ता व्यक्तिलाई शीघ्र त्याग्न ठिक हुन्छ। अन्यथा हजुरहरूले मलाई त्याग्न मिल्दैन। अतः यज्ञ गराउने मेरो यो जो इच्छा छ, श्रद्धामा जुन मेरो यो यज्ञ गराउने सङ्कल्प छ र यज्ञप्रतिको जो श्रद्धा बढिराखेको छ, त्यो बढ्दै गरेको श्रद्धामा हजुरहरूले बाधा गर्नु हुँदैन। हजुरहरूले यसरी बाधा गर्नु भनेको वास्तवमा या त म निन्दित हुनु पर्यो, पतित हुनु पर्यो। यदि त्यस्तो स्थिति होइन भनेदेखि मलाई हजुरहरूले यज्ञ कर्मका लागि आह्वान गर्दा त्याग्न मिल्दैन। हे विप्रवर, यस प्रकार बिना कुनै अपराध मेरो परित्याग गर्न हजुरहरूका लागि कदापि उचित छैन। म हजुरको शरणमा आएको छु, कृपा म माथि वर्षाउनुहोस्, हजुरहरू कृपा गरेर म माथि प्रसन्न हुनुहोस्। यस प्रकार हे द्विज श्रेष्ठ, हे
द्विज श्रेष्ठ, हे द्विजगण, म कार्यार्थी भएका कारण सान्त्वना दिएर दान दिएर यथार्थ वचनद्वारा हजुरहरूलाई प्रसन्न गरेर हजुरहरूको सेवामा आफ्नो कार्य निवेदन गर्दैछु। ब्राह्मणहरूको त कर्म हो नि यज्ञ गर्नु गरौँ। तब यति भनेर जब राजा चुप हुनुभयो, ती ऋतुजहरू राजाको यज्ञ गराउनका लागि उद्धत हुन सकेनन्। बरु रुष्ट भएर ती नृपश्रेष्ठहरू, ती द्विजश्रेष्ठहरू यी नृपश्रेष्ठ राजासँग भन्छन्, हे भूपाल शिरोमणि, हजुरको यज्ञ कर्म सदा सर्वदा निरन्तर चल्छ। अतः हजुर सदा कर्ममै यज्ञ कर्ममै लागिरहने भएका कारण हामी थाकेका छौँ। पहिलेको परिश्रमले हाम्रो कष्ट बढेको स्थितिमा यस्तो दशामा बुद्धि मोहित भएका कारण उन्मत्त भएर उत्ताउलो भएर हजुर चाहेदेखि हजुरले हाम्रो त्याग नै गरिदिनुहोस्। ब्राह्मणका रूपमा हामीलाई वरणै नगर्नुहोस्, अब उपरान्त कहिल्यै वरण नगर्नुहोस्। त्यो ठिक छ, हजुरले हामीलाई त्याग्न सक्नुहुन्छ निष्पाप नरेश, तर हामीले हजुरलाई त्यागेका छैनौँ, हामीले हजुरलाई त्यागेका होइनौँ। तर यस्तो स्थिति छ कि हामी शारीरिक रूपमा बडो थकित भएका छौँ, यसकारण हजुरको यज्ञ गराउन हामीलाई सम्भव छैन। र जो यज्ञको तपाईँले सङ्कल्प गर्दै हुनुहुन्छ त्यस्तो यज्ञ त गच्छ रुद्र सकाशम त्वम सहित त्वाम याजयिष्यति, कि तपाईँ भगवान् रुद्रका समीपमा जानुहोस्, किनभने यस्तो यज्ञ त केवल तिनै रुद्रले गराउन सक्छन्। हामीले त त्यो 100 वर्षसम्म गराउनु पर्ने यज्ञ गराउन सक्दैनौँ। ब्राह्मणहरूको यो वचन सुनेर राजा श्वेतकीलाई बडो क्रोध भयो र श्वेतकी कैलाश पर्वत गएर उग्र तपस्यामा लाग्नुभयो। तीक्ष्ण व्रत पालन गर्ने राजा श्वेतकी मन इन्द्रिय आदिलाई संयमतापूर्वक देवादिदेव भगवान् श्री महादेवको आराधनामा लगाउनुभयो। यसरी आराधना गर्दै बहुत दिनसम्म निराहार रहनुभयो। कहिले 12 दिनमा एकपटक चाहिँ फलफुलको आहार गर्नुहुन्थ्यो, कहिले 16 दिनमा एकपटक चाहिँ फलफुलको आहार गर्नुहुन्थ्यो। हामी जस्तो व्रत बसेर पनि दिनै पछि फलफुल खाने होइन। 12 दिनमा एकपटक खानुहुन्थ्यो, कहिले कहिले 16 दिनमा एकपटक खानुहुन्थ्यो। अनि दुवै हात यसरी माथि उठाएर एकटक माथि हेर्दै राजा श्वेतकी एकाग्र चित्त भएर एक चित्त भगवान् देवादिदेव महादेवमा लगाएर यस प्रकार 6 महिनासम्म काठको ठुटो भाँति अविचल भावले खडा हुनुभयो। त्यो नृपश्रेष्ठलाई यस प्रकार भारी तपस्या देखेर भगवान् शङ्कर एकदम प्रसन्न हुनुभयो। तत्क्षण बाहिर आएर दर्शन दिनुभयो। तब जब यस प्रकार दर्शन दिनुभयो, तब दर्शन दिए पछाडि गम्भीर एवं स्नेहपूर्वक वाणीमा भगवान् भन्नुहुन्छ, हे परन्तप, हे नरश्रेष्ठ, म तिम्रो तपस्याबाट प्रसन्न भई, हे भूपाल, तिम्रो कल्याण होस्। तिमीलाई के इच्छा छ वर माग, जस्तो तिम्रो इच्छा छ तत् अनुरूपको वर माग, हे नरश्रेष्ठ, हे राजन, म तिम्रो तपस्याबाट बहुत प्रसन्न भएको छु। तब हे भूपाल, तिम्रो कल्याण होस्, तिमी जस्तो चाहन्छौ त्यस्तै वरदान माग। अमित तेजस्वी भगवान् रुद्रको यो वचन सुनेर राजर्षि श्वेतकी परमात्मा शिवको चरणमा प्रणाम गर्दै भन्नुहुन्छ, हे देवदेवेश, यदि मे भगवन् प्रीत सर्वलोक नमस्कृत स्वयं मां देवदेवेश याजयस्व सुरेश्वर। हे देवदेव भगवान् देवदेवेश सुरेश्वर, यदि हजुर म माथि प्रसन्न हुनुभएको हो भनेदेखि सर्वलोक वन्दित भगवान् शङ्कर यदि मसँग प्रसन्न हुनुहुन्छ भने हजुर स्वयं गएर चाहिँ मेरो यज्ञ गराउनुहोस्। राजाको मुखबाट यस्तो वचन सुने पछाडि भगवान् शिव प्रसन्न भएर मुस्कुराउँदै हाँस्नुहुन्छ अनि भन्नुहुन्छ कि हे राजन, यज्ञ गर्नु, यज्ञ गराउनु म रुद्रको कार्य होइन। वास्तवमा रुद्रको कार्य यो होइन। नास्माकमेष विषयो वर्तते याजनं प्रति त्वया च सुमहत्तप्तं तपो राजन वरार्थिनः याजयिष्यामि राजंस्त्वां समयेन परन्तपः। भन्नुहुन्छ, राजन, यज्ञ गराउनु मेरो काम होइन, तर यो वरदान माग्नका लागि यस्तो भारी तपस्या गरेका कारण म यज्ञ गराउँछु तिम्रो, हे परन्तप नरेश। तर एउटा शर्त छ, एउटा शर्त राखेर तिम्रो यज्ञ गराउँछु। समा 12 राजेन्द्र ब्रह्मचारी समाहित
सततं त्वज्य धाराभिर्यदि तर्पयसे नलं कामं प्रार्थयसे यं त्वं मत्त प्राप्स्यसि तं नृपः। तब रुद्र भगवान यहाँ भन्नुहुन्छ, राजेन्द्र, यदि तिमी एकाग्र चित्त भएर ब्रह्मचार्य पालन गर्दै 12 वर्षसम्म घिउको निरन्तर अविच्छिन्न धाराद्वारा अग्निदेवलाई तृप्त गर्यौ भने अनि मबाट जुन कामनाका लागि प्रार्थना गरेका छौ त्यो कामना तिम्रो पूर्ति हुनेछ। भगवान रुद्रले यति भने पछाडि राजा श्वेतकीले शूलपाणी भगवान शिवको आज्ञाअनुसार सारा कार्य सम्पन्न गरे। 12 वर्षसम्म अनवरत रूपमा चाहिँ घिउको धारा अग्निदेवलाई आह्वान गरेर अग्निको मुखमा प्रवाहित गरे। 12 वर्षसम्म ब्रह्मचार्य व्रत पालन गरेर अविच्छिन्न रूपमा चाहिँ टुट्दै नटुटेको घिउको धारा जब अग्नि देवताको मुखमा यस प्रकार प्रवाहित गरे, तर सम्पूर्ण तत्पश्चात सम्पूर्ण लोकलाई उत्पत्ति गर्ने भगवान शङ्कर नृपश्रेष्ठ श्वेतकीलाई त्यो देख्न साथ अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, भगवान शङ्कर, हे भोपाल शिरोमणि, तिमी यो वेदविहित कर्मद्वारा मलाई पूर्ण रूपमा सन्तुष्ट गरेका कारण हे परन्तप, शास्त्रीय विधि अनुसार यज्ञ गराउने अधिकार ब्राह्मणलाई छ। याजनम ब्राह्मणानां तु विधि दृष्टम परन्तप। विधिको नियम के छ त भन्दाखेरि यज्ञ गराउने अधिकार ब्राह्मणहरूलाई छ। यसकारण म स्वयं तिम्रो यज्ञ गराउँदिन, बरु अतोहम त्वम स्वयं नाद्य, मैले चाहिँ गराउँदिन, तर ममाम सस्तु हो कि मेरै एक अंश क्षितितले हे महाभागो द्विजोत्तमः, मेरै अंश स्वरूप एक महाभाग द्विज श्रेष्ठ छन्, दुर्वासा इति विख्यातः। दुर्वासा नामले यो जगतमा बडो प्रख्यात छन्। ती महातेजस्वी दुर्वासा मेरो आज्ञाले तिम्रो यज्ञ गराउन आउनेछन्। तिमी समग्र सामग्री जुटाओ। भगवान रुद्रको यो वचन सुनेर राजा पुनः आफ्नो नगरमा आएर यज्ञ सामग्री जुटाउन लागे। सारा सामग्री जुटाएर पुनः भगवान रुद्रका समीपमा गएर, हे महादेव, हजुरको कृपाले मैले सारा यज्ञ सामग्रीहरू तथा अन्य आवश्यक उपकरणहरू जुटाइसकेँ। अब मलाई यज्ञको दीक्षा प्राप्त होस्। तब यस प्रकार महामना राजाको यो कथन सुनेर भगवान रुद्रले दुर्वासालाई बोलाउनु भएर भन्नुहुन्छ, हे द्विज श्रेष्ठ, यी महाभाग राज श्वेतकी हुन्। हे विपेन्द्र, मेरो आज्ञाले तिमी यो भूमि पाल जो ये राजा छन् इनका यज्ञ तिमीले गराइदिनु। यस प्रकार दुर्वासालाई आज्ञा दिनुहुन्छ। तब यो सुनेर महर्षि दुर्वासा हजुरको जस्तो इच्छा यस प्रकार भन्दै आज्ञा स्वीकार गर्नुभयो। तत्पश्चात यथा समय विधिपूर्वक महामना नरेशको यज्ञ आरम्भ भयो। शास्त्रमा जसरी बताइएको छ, जुन ढङ्गले कार्यविधि सुनाइएको छ, तदनुरूप त्यो यज्ञमा बहुत आदि दक्षिणाहरूका साथमा यज्ञ प्रारम्भ भयो। तब ती महामना नरेशको त्यो यज्ञ पुरा भए पछाडि जो महातेजस्वी अनेक प्रकारका ऋतुज आदि चाहिँ त्यो यज्ञमा दीक्षित भएर बसेका ती सबै दुर्वासाजीको आज्ञा लिएर आफ्नो आफ्नो स्थानमा गए। तत्पश्चात यो 100 वर्षको यज्ञ पुरा भइसके पछाडि सारा ऋतुजहरू दुर्वासाजीको आज्ञा लिएर आफ्ना स्थानमा गए। तब ती महान सौभाग्यशाली नरेश पनि वेद पारङ्गत महाभाग ब्राह्मणद्वारा सम्मानित भएर आफ्नो राजधानीमा फिर्ता जानुभयो। त्यस समय वन्दीजनहरूले ती राजाको यश गाउन लागे, पूर्ववासीहरू अभिनन्दन गर्न लागे। यस प्रकार बडो हर्षको माहौल भयो। अब 112 वर्षसम्म, पहिले 12 वर्ष राजा एक्लैले अनवरत घिउको धारा बगाए। तत्पश्चात 100 वर्षसम्म दुर्वासालाई चाहिँ आचार्यको ब्राह्मण ऋत्विजका रूपमा वर्ण गरेर तत्पश्चात यज्ञ गरियो। 100 वर्ष फेरि अनवरत घिउको धारा बगाइयो। साथमा अनेक प्रकारका दिव्य चरु आदिद्वारा हवन आदि कर्महरू भए। तत्पश्चात नृपश्रेष्ठ राजर्षि श्वेतकीले चाहिँ आचार व्यवहार यस्तो दीर्घकाल पश्चात आफ्नो यज्ञका सम्पूर्ण सदस्य तथा ऋत्विजहरूसहित देवताहरूबाट प्रशंसित भएर स्वर्गलोक जानुभयो। अब के भयो त, उहाँको यज्ञमा पहिले 12 वर्षसम्म, त्यस पछाडि फेरि 100 वर्षसम्म, यस प्रकार 112 वर्षसम्म अनवरत रूपमा घृतपान गरेका कारण, घिउको अनवरत धारा अग्निलाई प्रवाहित गरेका कारण त्यो अद्वितीय यज्ञमा निरन्तर घिउको अविच्छिन्न धाराबाट अग्निदेवलाई बडो तृप्ति भयो। फेरि अब के भयो त, अग्निलाई अरू कसैको हविष्य ग्रहण गर्ने इच्छा नै हुन छोड्यो।
अग्नि चाहिँ त्यो लाल रातो रङबाट अब रङ चाहिँ एकदम फिका फिका सेतो सेतो हुन लाग्यो, कान्ति फिका हुन लाग्यो, पहिले भाँति प्रकाशित हुन नसक्ने स्थिति भयो अग्निको। तब भगवान अग्निदेव एकदम अग्निदेवको उदरमा पेटमा एक प्रकारको विकार पैदा हुन लाग्यो, तेजले हीन एवं ग्लानि प्राप्त हुन लाग्यो। आफ्नो तेजहीन भएको देखेर अग्निदेव ब्रह्माजीको लोकपूजित पुण्यधाममा गएर प्रार्थना गर्नुहुन्छ ब्रह्माजीसँग, हे भगवान, राजा श्वेतकीले आफ्नो यज्ञमा मलाई परम सन्तुष्ट गरे, तर अब मलाई अत्यन्त अरुचि हुन लाग्यो। यस प्रकार म कुनै प्रकारले त्यो अरुचिलाई दूर गर्न सकेको छुइनँ। हे तात के भयो त भन्दा, हे जगतपति, त्यो अरुचिका कारण म तेज एवं बलबाट हीन भएर जाँदैछु। अत मेरो इच्छा छ कि हजुर कृपा गरेर मलाई स्वस्थ गराइदिनुहोस्, मेरो स्वाभाविक स्थिति सुदृढ बनेर जाओस्। अन्यथा अब मैले यज्ञमा दिएको घिउ आदिको आहुति ग्रहण गर्नै नसक्ने स्थिति भयो। मेरो उदर आदि सबैतिर समस्या हुन लाग्यो, विकार आदि पैदा हुन लागे। यसरी तृप्त गराए कि अब कसैले घिउको आहुति दिए भने त्यो स्थानमा अग्निलाई जाने इच्छा नै हुन छोड्यो। अग्नि देवताको यो कुरा सुनेर सम्पूर्ण जगतका स्रष्टा भगवान ब्रह्माजी अव्यवाहन अग्निसँग हाँस्दै मुस्कुराउँदै भन्नुहुन्छ, हे महाभाग, तिमीले 12 वर्षसम्म वसु धाराको आहुतिको रूपमा प्राप्त भएको घृत धाराको जो उपभोग गर्यौ, यसकारण तिमीमा ग्लानि प्राप्त भएको छ। हे अव्यवाहन, तेजले हीन भएका कारण तिमी सहसा आफ्नो मनमा ग्लानि जो अनुभूति गर्दैछौ, पूर्ववत स्वस्थ